सानो उपदेश गर्ने रे ठिक 30 मिनट भन्दा बढी छैन हो शील प्रदान गरिदिनु भएकोमा हाम्रो श्रद्धेय उदयभद्र भन्तेलाई सादर धन्यवाद व्यक्त गर्दछु। र आज हाम्रो कार्यक्रम अनुसार आमन्त्रित सबैलाई जलपानको व्यवस्था भएको छ। त्यसैले जलपान च्यापान नसकेका महानुभावहरू जलपान च्यापानमा सरिक भइदिनु हुन अनुरोध छ। र जलपान दानपछि हामीले घरदेखि नै सश्रद्धापूर्वक अर्पण गरेका पुष्प धूप नैवेद्य फलफुल आदि धर्म हलमा भगवानको प्रतिमामा चढाएर त्रिरत्न वन्दना बुद्ध पूजा गरेर जन्मदिन मनाइराख्नु भएका भद्रलक्ष्मी उपासिकालाई निरोगी उत्तरोत्तर चिरायु कामना गर्यौं। त्यस्तै गरिकन भगवान शिरमा राखेर परिवारबाट मण्डपमा भगवान र भिक्षु संघलाई प्रवेश गराइसकेको छ। र अब हाम्रो कार्यक्रम अनुसार धर्मोपदेश हुनेछ। धर्मोपदेशपछि सामूहिक महापरित्राण हुनेछ। सामूहिक महापरित्राणपछि 60 युगलसम्म पाठ हुनेछ र फेरि सामूहिक पाठ हुनेछ। र त्यसपछि हाम्रो कार्यक्रम अनुसार 11 बजे भन्ते गुरुमाहरू सबैलाई भोजन दान हुनेछ भने भन्ते गुरुमालाई भोजन पश्चात 12 साढे 12 पछि हाम्रो आमन्त्रित महानुभाव उपासक उपासिकाहरूलाई भोजन दानको प्रबन्ध हुनेछ भने दिउँसो 1:30 बजेतिर दान प्रदानको कार्यक्रम हुनेछ। त्यस्तै गरिकन भरे सामूहिक पाठपछि अस्त्र परिष्कार दान गरी साथै सूत्र र धागो वितरण गरी आजको महापरित्राण सुसम्पन्न हुनेछ। तसर्थ अबको समय भगवान बुद्धको उपदेश धर्मोपदेश सुन्ने समय हो। आजको यो महापरित्राण पुनित कार्यको महानताबारे महत्त्वबारे प्रकाश पारिदिनु हुन हाम्रो सिद्धि मङ्गल बुद्ध विहारमा अवश्य रूपमा रहनुभएका बिहार प्रमुख एवं अखिल नेपाल भिक्षु महासङ्घका नवगठित सदस्यको रूपमा कार्यकारिणी सदस्य रहनुभएका विमलो भन्तेलाई आजको यो जन्मदिन भद्रलक्ष्मी उपासिकाको जन्मदिनको उपलक्ष्यमा महापरित्राण आराधना गर्न अगाडि धर्मोपदेश गरिदिनु हुन अनुरोध गर्दछु। सबैले एकचोटि श्रद्धापूर्वक साधुवाद दिनुहोला। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धेय भिक्षु महासंघ सामनेरगण उपासक उपासिका सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 मंसिर 25 गते शनिबार विश्व शान्ति विहारमा श्रद्धालु उपासिका बद्रीलक्ष्मी खड्गीको जन्मदिनको उपलक्ष्यमा उहाँको सुस्वास्थ्य दीर्घायु मङ्गल कामना सहित भिक्षु महासंघबाट आजको दिनमा महापरित्राण पाठ गराई आशीर्वाद ग्रहण गर्ने जुन कुशल धर्म सम्पादन गर्नको निमित्त उहाँका छोरा बुहारीहरू कपिल साई, विद्यादेवी साई, करण साई, पद्मा साई, विवेक साई, निशिन्ता साई, पराजुली र नाति बुहारीहरू उहाँहरू र इटिट्वायल बाट उहाँहरू कबीर साई
पनाती पनि उहाँले लेख्नु भएको छ। उहाँहरू सबैको लागि भिक्षु महासङ्घद्वारा गरिने आजको परित्राणको अनुभवले सर्वप्रथम उहाँहरूको जीवनमा सुखी, शान्ति, दीर्घायु, मङ्गल, मैत्री कामना गर्दै उहाँहरूको जीवनमा त्रिरत्नको आशिष लागोस्। त्रिरत्नको अनुभवले जीवनमा रोग, शोक, भय, अन्तराय, विघ्न, बाधा रहित भएर जीवनमा मनुष्य भाव भएर गर्नै पर्ने दानशील भावनादि कुशल कर्महरूलाई सम्पादन गर्दै अनित्य दुःख अनात्मा दर्शन गरी लोभ, द्वेष, मोह रूपी क्लेशलाई निर्मूल गरी मार्गफल निर्वाण धर्मलाई साक्षात्कार गर्न सकोस् भनेर आशिका व्यक्त गर्दै आजको यस महापरित्राणको विषय र अन्य भगवान बुद्धद्वारा देशित धर्महरूलाई केही हदसम्म भए पनि समयले भ्याएसम्म तपाईहरूलाई जुन जिम्मेवारी मैले लिएको छु, हाम्रो श्रद्धेय निग्रोध महास्तवीर भन्तेले जुन जिम्मेवारी दिनुभएको छ, त्यो जिम्मेवारीलाई ग्रहण गर्दै स्वीकार्दै र विशेषतः आजको यो महापरित्राण दाता परिवार हाम्रो कपिलजी हिजो धेरै लामो कुराकानी भइसकेपछि आज देशना नेपाली भाषाबाटै गर्नु हुन अनुरोध गर्नु भए अनुसार मैले नेपाली भाषाबाटै देशना गर्न गइरहेको छु। श्रद्धा, आस्था, गौरवपूर्वक सुनिदिनुको लागि एकपल्ट सबैले साधुकार भनिदिनु होला। विशेषतः महापरित्राण जुन शब्द छ, महा भनिसकेपछि महान आनिशंसले युक्त भएको, महान यानि कि विशाल, अथाह भन्ने अर्थ पनि लाग्छ। अब अर्को शब्द छ परित्राण। यो परित्राण भन्ने शब्दलाई पनि दुईवटा शब्दहरू जोडिएर बनेको शब्द हो। एउटा परि र अर्को त्राण। र यो परि र त्राणले के अर्थलाई जनाउँछ त भन्दाखेरि परि भनेको चारै दिशाबाट जति पनि हाम्रो जीवनमा नजानिदो पाराले, नदेखिने पाराले जति पनि रोग, शोक, भय, अन्तराय, विघ्न, बाधा, दिन, दशा आदि इत्यादिहरू आउँछन्, ती सम्पूर्ण अदृश्य अन्तरायहरूबाट त्राण भनेको त्यसबाट निर्मूल गर्न सक्ने, त्राण भनेको त्यसलाई परास्त गर्ने, त्यसलाई त्राण गरिदिन सक्ने सत्य वचनको ऊर्जा शक्तिलाई नै यहाँ परित्राण भनेर भनिन्छ। त्यसैले परित्राणको अर्थलाई हामीले एउटै वाक्यमा भन्नु पर्दाखेरि जीवनमा चारै दिशाबाट आउन सक्ने, आइरहेका जति पनि रोग, शोक, भय, अन्तराय, विघ्न, बाधा, दिन, दशा आदि इत्यादि अकुशलहरूबाट त्राण दिन सक्ने सत्य वचनलाई नै परित्राण भनेर भनिन्छ। र आज त्यही परित्राण, त्यही सत्य वचन जुन भगवान बुद्धले 4 असंख्य 1 लाख कल्पसम्म 10 पारमिता, 10 उपपारमिता, 10 परमत्थ पारमिता पूर्ण गरी उहाँले बुद्धत्व ज्ञान लाभ गरी सक्नु भइसकेपछि
लोक कल्याणको लागि, लोकहितको लागि उहाँले सत्य अधिष्ठान गर्नुभएको छ। त्यही सत्य अधिष्ठान वाक्यहरूलाई नै सत्य वचन भनिन्छ, जुन अहिले हामी परित्राणको रूपमा हामी पाठ गर्न गइरहेका छौँ। त्यसैले परित्राणमा महा जोडिएको आज दिनभरि नै भिक्षु सङ्घबाट सामूहिक परित्राण, युगल परित्राण र फेरि अन्तमा सामूहिक परित्राण गरेर दिनभरि नै विभिन्न सूत्रहरू, यस परित्राणमा विभिन्न सूत्रहरू तपाईहरूले सुन्नुहुनेछ। पछि दिनभरि नै एउटा दुईटा मात्र सूत्र होइन, यसमा धेरै सूत्रहरूको चाहिँ परित्राण गर्ने भएको हुनाले र यो परित्राणमा विशेषतः भगवान बुद्धको मूल शिक्षाले ओतप्रोत भएको सूत्रहरू समावेश भएर जुन चाहिँ परित्राण गरिन्छ, त्यसैले पनि यसलाई चाहिँ हामी महापरित्राण भनेर बुझ्दछौँ। त्यसैले यो महापरित्राण हामीले श्रद्धा, आस्था, गौरवपूर्वक हामीले सुन्न सकियो भने सत्य वचनको प्रभावले विशेषतः हामी कति दुःख सहेर, कति धन खर्च गरेर, समय खर्च गरेर हामी विभिन्न तीर्थ धाम आदि इत्यादि कता पुगिरहेका हुन्छौँ। तर वास्तवमा आज तपाईहरूले दिनभरि श्रद्धा, आस्था, गौरवपूर्वक यो परित्राणलाई तपाईँले सुन्न सक्नुभयो भने त्यो तीर्थ धाम आदि इत्यादिमा गएर पुण्य सञ्चित गर्छु भन्नुभन्दा पनि यो सत्य वचनलाई श्रवण गरेर तपाईहरूले आफ्नो हृदयमै तीर्थ धाम आदि इत्यादि ग्रहण गर्न सक्नुहुनेछ। यस्तोसम्म आनिसंस प्राप्त भएको यो परित्राणलाई आज हामीले श्रवण गर्न गइरहेका छौँ, श्रवण गर्ने अवसर हामीलाई प्राप्त भएको छ। त्यो आफैमा गौरवशाली र सौभाग्यशाली विषय हुन आउँछ। त्यसैले परित्राण श्रवण गर्नु हुँदाखेरि तपाईहरूले विशेषतः हृदयमा श्रद्धा जगाउनु पर्छ र श्रद्धा, आस्था र विश्वास जगाएर भिक्षु महासङ्घ प्रति गौरव पनि राख्नुपर्छ र अर्को कर्म र कर्म फलप्रति विश्वास गरेर तपाईहरूले यो परित्राणलाई श्रवण गर्नुपर्ने हुन्छ। त्यसैले विशेषतः दाता परिवारहरूलाई मैले यो अनुरोध गर्दैछु कि आजको दिनभरिमा तपाईहरूले परित्राण श्रवण गर्ने जुन सौभाग्य प्राप्त भएको छ, त्यो सौभाग्यलाई चाहिँ खेर नफालिकन तपाईहरूले श्रद्धा, आस्था, गौरवपूर्वक सुनि यसको आनिसंस प्राप्त गर्नुहुनेछ भन्ने पनि आशा एवं विश्वास दिन चाहन्छु। र आज हाम्रो कपिलजीले विशेषतः भगवान बुद्धको धर्महरू, विशेषतः नेपाली भाषामा मेरा साथीहरू पनि विशेष नेपाली भाषा नै बुझ्नुहुने भएकोले नेपाली भाषाबाट धर्मका कुराहरू पनि अलिकति सुनाइदिनु हुन अनुरोध गर्नुभएको थियो। विशेषतः उहाँ फेसबुक लाइभमा धेरै जोड्नु हुने उपासक हुनुहुँदो रहेछ। मैले त अहिलेसम्म उहाँलाई भेटेको पनि छैन है, आज सायद भेटिएला, त्यसमा केही फरक भएन। र विशेषतः हामीले बुझ्नुपर्ने भगवान बुद्धले देशना गर्नुभएको सधर्महरू, त्रिपिटकमा समावेश भएको 84,000 धर्मस्कन्धहरू छन्। 84,000 धर्मस्कन्धहरू मध्येमा जुन सूत्र पिटक, विनय पिटक र अभिधर्म पिटक भनेर 3वटा पिटकमा बाँडिएको छ। सूत्र पिटकमा 21,000 धर्मस्कन्ध छन् भने विनय पिटकमा 21,000 धर्मस्कन्ध छन् र अर्को अभिधर्म पिटकमा 42,000 धर्मस्कन्ध छन्। ती सम्पूर्ण धर्मस्कन्धहरूले एउटै कुरालाई अभिव्यक्त गरिएको हुन्छ कि अपमादेन सम्पादेथ भनेर अप्रमादी हुनु।
र त्यो अप्रमादी हुनु भनेकै विशेषतः हामीले जीवनमा जुन सत्य छ, जसलाई भगवान बुद्धले चतुर आर्य सत्य भनेर भन्नुभएको छ, त्यो चतुर आर्य सत्यमा हामी अप्रमादी भएर जिउन सकियो भने यो मनुष्य जीवनको अर्थ हुन्छ, सार हुन्छ भनेर पनि वस्पल भगवान बुद्धले देशना गर्नुभएको छ। र भगवान बुद्धको चतुर आर्य सत्य भनेकै दुःख सत्य, दुःख समुदय सत्य, दुःख निरोध सत्य, दुःख निरोध गामिनी प्रतिपदा सत्य भनेर चतुर आर्य सत्यलाई भगवान बुद्धले धर्मचक्र प्रवर्तन सूत्र देशनामा पनि व्यक्त गरिराख्नु भएको छ। र हामीले यही चारवटा कुरालाई जीवनमा, यो चारवटा सत्यलाई जीवनमा धारण गर्न सकियो भने मनुष्य जीवन हामीले प्राप्त गरेको त्यो सार हुन्छ, अर्थपूर्ण हुन्छ। र यो चतुर आर्य सत्यलाई पछि हाम्रो धर्मचक्र सूत्र देशना गर्दाखेरि अवश्य पनि देशना हुने नै छ। दिउँसोतिर तपाईहरुले त्यो चतुर आर्य सत्यको बारेमा अवश्य जानकार हुने नै छ। त्यसैले मैले धेरै अहिले चाहिँ व्याख्या गरिरहन्न पनि। र भगवान बुद्धको मूल शिक्षा, बुद्ध गयामा भगवान बुद्धले बोधि ज्ञान लाभ गर्नुभयो भनेर हामी सुनिरहेका हुन्छौं। बोधि ज्ञान भनेकै त्यो चतुर आर्य सत्य ज्ञानलाई ग्रहण गर्नु हो। र जसले चतुर आर्य सत्यलाई ग्रहण गर्दछ उनै बुद्ध बन्दछ। त्यसैले उहाँको चतुर आर्य सत्यमा समावेश भएका 84,000 धर्म स्कन्धहरूमा मैत्री करुणाले ओतप्रोत भएको शिक्षाहरू हुन्। मैत्री र करुणाले ओतप्रोत भन्ने बित्तिकै हामी के बुझ्छौं त भन्दाखेरि आफ्नो लागि सुख शान्ति मात्रै नभइकन परहित उपकारको लागि पनि हामीले जब काय वाक चित्तद्वारा कुनै कर्म गर्छौं त्यसलाई नै मैत्री करुणाले ओतप्रोत भएको कर्म भनेर हामी बुझ्छौं। त्यसैले भगवान बुद्धको सम्पूर्ण शिक्षाहरू नै मैत्री करुणाले युक्त भएर परहित उपकारको लागि कुनै भेदभाव बिना, कुनै पनि उच्च उच्च नीचको भेदभाव बिना, धनी गरिब यो फलना यो त्यसका नभनिकन सबैलाई समान रूपमा मैत्री करुणाको छाहारीमा राखेर वस्पल भगवान बुद्धले हित सुखको लागि मार्गनिर्देशन गर्नुभएको छ। त्यसैले पनि भगवान बुद्धले भिक्षुहरूलाई चरत्त भिक्खवे चारिकं बहुजन हिताय बहुजन सुखाय भनेर भगवान बुद्धले निर्देशन गर्नुभएको छ। बहुजन हित र बहुजन सुखको लागि चारिका गर भनेर भगवान बुद्ध स्वयंले नै आज्ञा गर्नुभएको छ। त्यसैले भगवान बुद्धको शिक्षा वास्तवमा भन्ने हो भने मनुष्यहरूलाई यानी कि मानवलाई मानव बनाउने शिक्षा। मनुष्य भएर जन्मिसकेपछि मनुष्यको महत्त्व, मनुष्यको ऊर्जा शक्तिलाई चिन्नको निमित्त जुन ज्ञान, जुन धर्मचक्षु चाहिन्छ त्यो भगवान बुद्धको शिक्षाले नै हामीलाई प्रदान गरेको हुन्छ। यद्यपि मनुष्यहरूलाई मात्र नभइकन देवता र ब्रह्माहरूको लागि पनि भगवान बुद्धको यो शिक्षाले उहाँहरूको जीवनमा धर्मचक्षु उत्पन्न गराई उहाँहरूको जीवनलाई पनि सम्पूर्ण दुःखबाट मुक्त गर्न सक्ने मार्ग प्रशस्त उहाँले गर्नुभएको छ। त्यसैले विशेषतः उहाँले जुन धर्म देशना गर्नुभएकोमा व्यावहारिक रूपमा स्मरणीय 4 प्रकारका स्मरणीय गुण धर्महरूलाई म तपाईहरुलाई यहाँ एउटा एउटा गर्दै प्रस्तुत पार्न चाहन्छु। विशेषतः 4 स्मरणीय धर्ममा पहिलो धर्म भनेको 1 नम्बरमा के रहेको छ त भन्दाखेरि
मरण धर्म रे। मरण धर्म भनेको हामीले एक दिन मर्नु पर्छ भन्ने स्मरण गर्नु, जसलाई हामी मरणानुस्मृति पनि भनिन्छ। र यो मरणानुस्मृति भनेको मनुष्य भएर जन्मिसकेपछि पहिलो नम्बरमा हामीले स्मरण गर्नुपर्ने धर्म, जुन भगवान बुद्धको शिक्षामा हामी पाउँछौँ। त मरण धर्म भनेको जतिसुकै धनी भए पनि, जतिसुकै नाम भए पनि, दाम भए पनि, जतिसुकै काम भए पनि हामी एक दिन मर्नुपर्छ। यो संसार छोडेर जानुपर्छ, परलोक जानुपर्छ। त्यसैले दुई चार दिनको यो जीवनमा कहिले मर्नै नपर्ने मान्छे हामी जस्तो ठानेर हामी विभिन्न काय वाक चित्त कर्महरू गरेर हिँडेका हुन्छौँ। कस्ता कस्ता ठुला ठुला शक्तिशाली धनवान रूपवान आदि इत्यादि व्यक्तिहरू पनि यो संसारमा मरेरै गएका हुन्। यानी कि जीवन दुई चार दिन बाँच्नको निमित्त हामीले यो जीवनमा भौतिक संसारमा अल्झिएर, भौतिक संसारमा भुलेर धन धन भन्दै हामी हिँडिरहेका हुन्छौँ। आखिर त अन्ततः जतिसुकै धन धन भनेर पोको पारे तापनि, धन धन चाहिँ हामीले सङ्ग्रह गरे तापनि आखिर सबैको अन्ततः के हुन्छ? निधन हुन्छ रे। यस्तो अन्ततः हाम्रो जीवन भनेको निधन हो। तर हामी दुई चार दिन बाँच्दाखेरि पनि धन धनको पछि लागेर धन धन भन्दै आफ्नो जीवन अन्ततः निधन अवस्थामा पुर्याउन बाध्य हुन्छ। यो सत्य पनि हो। त्यसैले भगवान बुद्धले एक नम्बरमा स्मरणीय धर्महरूमध्येमा मरणानुस्मृति, एक दिन म मर्नुपर्छ भन्ने त्यो शिक्षालाई जहिले पनि ग्रहण गर्नु भनेर यो एक नम्बरको स्मरणीय धर्ममा देशना गर्नुभएको छ। र अर्को दोस्रो नम्बरको स्मरणीय धर्म मध्येमा त्यो हामी सबैलाई थाहा छ कि एक दिन म खाली आएका र खाली जानु छ। यो संसारमा जन्म लिँदाखेरि कसैले पनि केही लिएर आएको हुँदैन र जाने बेलामा पनि कसैले पनि केही लिएर गएको हामीले देखेका छैनौँ। त्यसैले जसरी खाली हात आएका छौँ, खाली हात नै जानु छ। त्यसैले दुई चार दिन बाँच्दाखेरि बिचमा हामीले कति न हामीले लिएर जान्छौँ जस्तो, पोको पारेर लाने जस्तो गरी हामीले बिचमा म मेरो भन्दै च्याप्दै धन सम्पत्ति सुख भोग आदि इत्यादिहरूलाई बोकेर हामी जीवनयापन गर्न पुग्छौँ। र अन्ततः जतिसुकै म मेरो भनेर हामीले पोको पारेर सङ्ग्रह गरी राखे तापनि अन्ततः हामी जाने भनेको खाली हात नै हो। कसैले सियो एउटा पनि लिएर गएको हामी सुन्दैनौँ र त्यो जान पनि सक्दैन। त्यसैले भगवान बुद्धले दोस्रो नम्बरमा स्मरणीय धर्म मध्येमा उहाँले के देशना गर्नुभएको छ त भन्दाखेरि, हे मनुवा, हे मनुष्य, कि हामी जसरी खाली हात आएका छौँ, खाली हात नै जानु छ। यो बीच दुई चार दिन बाँच्दाखेरि म मेरो भनेर किन आसक्ति भएर हामी बाँच्दछौँ। त्यसैले अन्ततः खाली हात नै जानु छ। यदि हातलाई मुट्ठी पारेर राख्यौँ भने अन्तिम समयमा खाली हात जानु पर्दाखेरि साह्रै नै कष्टपूर्ण जीवन जिउनु पर्ने हुन्छ। किन त भन्दाखेरि अन्ततः हामी खाली हात नै जाने र हाम्रो जीवनमा अभ्यास भनेको मुट्ठी पार्ने भयो भने त्यो अन्तिम समयमा
मर्न धर्मलाई ग्रहण गर्नु पर्ने बेलामा साह्रै कष्टपूर्ण हुनेछ। त्यसैले भगवान बुद्धले के भन्नुहुन्छ, एक दिन खाली हात नै जानु छ, मुट्ठी खोलेर जानु छ। त्यसैले 2-4 दिन जिउने समय भएकै समयमा हामीले यो हातलाई, यो मुट्ठीलाई खोल्ने अभ्यास गर्नुहोस् रे। त्यो भनेको के हो त भन्दाखेरि आफूसँग भएको धन सम्पत्तिलाई यो मुट्ठी खोल्ने भनेकै त्याग गर्ने हो, दान गर्ने हो। त्यसैले 2-4 दिन जिउने समयमै हामीले यो त्याग भावनाको अभ्यास गरी राख्यौं भने अन्ततः सबै चिज त्यागेर जानुपर्छ। त्यति बेलामा त्याग्नको लागि धेरै सजिलो हुन्छ, नत्र भने मुस्किल हुन्छ। यो दोस्रो नम्बरको स्मरणीय धर्म भयो। र तेस्रो नम्बरमा भगवान बुद्धले के देशना गर्नुभएको छ त भन्दाखेरि जन्मिँदाखेरि पनि हामी एक्लै जन्मियौं र मर्दाखेरि पनि एक्लै मर्छौं। कोही साथ आएका थिएन र कोही साथ लिएर जाँदैनौं पनि। त्यसैले जाने बेला एक्लै जानु छ। यो जिन्दगी 2-4 दिन बाँच्दाखेरि यो नभइकन हुँदैन, तिमी नभइकन हुँदैन, यो बिना त म बाँच्नै सक्दैन भनेर जहान, परिवार, इष्ट मित्र, ज्ञाति, बन्धु कसैसँग पनि आसक्त भएर नबस रे। यहाँसम्म पनि आफ्नो श्रीमती गृहस्थीहरूको लागि, छोरा छोरी, साथी भाइ, कति मान्छेहरूले तिमी नभइकन मेरो जीवन चल्दैन, तिमी बिचमा बाँच्न सक्दैन भन्ने जस्ता अभिव्यक्तहरू पनि गर्ने गरेका हुन्छन्। तर आखिर त हाम्रो जीवन भनेको जति सुकै तिमी मेरो हो भनेर जो सुकैसँग पनि आसक्त भएर बस्दा पनि आखिर त जानु एक्लै जानुपर्छ, कोही पनि साथ आउँदैन। मेरो छोरा छ, मेरो छोरी छ, मेरो साथी भाइ, इष्टमित्र अनगिन्ती छ भनेर कसैले ती व्यक्तिहरूप्रति आसक्त भएर बसियो भने अन्ततः हामीले एक्लै जाँदाखेरि सबैलाई त्यागेर जानुपर्ने भएको हुनाले ती कसैसँग पनि आसक्त भएर नबस। यदि बसियो भने अन्तमा अति नै मुस्किल हुन्छ, गाह्रो हुन्छ। त्यसैले भगवान बुद्धले के भन्नुभयो, एक्लै आएका एक्लै जानु छ। 2-4 दिन बाँच्दाखेरि एक्लै जिउने अभ्यास गर, एक्लै जिउने अभ्यास गर। अन्ततः यात्रा हाम्रो एक्लै गर्नु छ अरे। त्यसैले यो तेस्रो नम्बरको स्मरणीय धर्मलाई हामीले ग्रहण गर्ने हो भने उपासक उपासिकाहरू, तपाईहरुले मेरो छोरा छ, अन्तमा मलाई मेरो छोराले साथ दिन्छ, मेरो छोरीले साथ दिन्छ, मेरो इष्टमित्र ज्ञाति बन्धुहरूले साथ दिन्छ भनेर तपाईले सोचिरहनु भएको छ भने त्यो गलत हुन्छ। ती सम्पूर्ण इष्टमित्र ज्ञाति बन्धुहरूले त तपाईहरुको घाटसम्म आएर साथ दिने हो, त्यसपछि त तपाईको यात्रा एक्लै प्रारम्भ हुन्छ। त्यसैले यो तेस्रो नम्बरको स्मरणीय धर्ममा तपाईहरुले बुझ्नु पर्यो, म एक्लै जन्मे एक्लै जाने हो। बीचमा कसैसँग पनि आसक्त हुनु भनेको त्यो आफ्नै लागि कष्टपूर्ण हुनेछ। त्यसैले जीवनमा एक्लै जिउने अभ्यास हामीले गर्नु पर्दो रहेछ। त्यो भनेको के हो त भन्दाखेरि ध्यान भावना भनेको। जब हामी ध्यान भावना अभ्यास गर्छौं तब हामी एक्लै जिउने अभ्यास गरिरहेका हुन्छौं। त्यसैले जति पनि हामी उपासक उपासिका छौं, भगवान बुद्धका शिक्षा धारण गर्ने हुन्छौं, उहाँहरू सबैले ध्यान भावनाको अभ्यास गर्नु नितान्त आवश्यक छ। त्यो भनेको एक्लै जिउने अभ्यास। किन अन्ततः हामी एक्लै हुने हो। अहिले मेरो छोराहरू आउलान्, मेरो छोरीहरू आउलान्, कसैले पनि मेरो सत्तामा तिमी जानु, तिम्रो सत्तामा म जान्छु भन्न सक्ने कसैसँग त्यो अधिकार पनि छैन। भनिहाले पनि त्यो हुने कुरा पनि होइन।
कस्ता कस्ता महान महान व्यक्तिहरू आखिर त एक्लै गए। अरूको कुरा के गर्नुपर्छ? हाम्रै भगवान शास्ताको कुरा गर्ने हो भने पनि कुशीनगरमा वस्पल भगवान शास्ता पनि अन्ततः एक्लै जानुभएको हो। त्यसैले एक्लै जिउने अभ्यास गर्नुपर्छ है भनेर भगवान बुद्धले तेस्रो स्मरणीय धर्मको रूपमा देशना गर्नुभएको। र चौथो स्मरणीय धर्मको रूपमा भगवान बुद्धले देशना गर्नुभएको छ, हामी एक दिन मर्नु छ, एक दिन खाली हात जानु छ, एक दिन एक्लै जानु छ भने यो लोकबाट परलोक जानको लागि हामीसँग बाटो खर्च कति छ भन्ने कुरालाई पनि स्मरण गर्नुपर्छ रे। अब तपाईहरू एक्लै जानु छ, खाली हात जानु छ र मर्नु त छँदैछ भनेपछि यो लोकबाट परलोकको यात्राको लागि तपाईसँग बाटो खर्च कति छ? त भगवान बुद्धले यसलाई पनि स्मरण गर्नु रे। यदि तपाईसँग बाटो खर्च भइएन भने तपाईको जीवन सुनिश्चित भएन। र भगवान बुद्धले त्यो बाटो खर्च कमाउनको निमित्त जुन हामी जिरहँदाखेरि, बाँचिरहँदाखेरि जुन हाम्रो शरीर वचन मनले जुन कुशल धर्महरू सम्पादन गर्छौं, विशेषतः वस्पल भगवान बुद्धले दान गर्ने, शील पालन गर्ने, ध्यान भावना गर्ने, परित्राण श्रवण गर्ने, उपदेशहरू श्रवण गर्ने, परहित उपकारमा आफ्नो काय वाक चित्त प्रयोग गर्ने जस्ता जति पनि कुशल धर्महरू छन्, जति पनि कुशल कर्महरू छन्, ती कर्म र धर्म नै तपाईको जीवनको बाटो खर्च हो रे। यदि तपाईले जीवनमा कर्म गर्नु भएको छ, धर्म गर्नु भएको छ भने चाहिँ तपाईको जीवनमा बाटो खर्च भइयो। यदि तपाईको जीवनमा धर्म कर्म छैन भने बाटो खर्च नभएको मान्छेले यात्रा गर्दाखेरि त्यो यात्रीलाई त्यो यात्रा तय गर्नको निमित्त कतिको मुस्किल पर्छ भन्ने कुरा तपाईहरु स्वयं आफैले अनुमान गर्न सक्नुहुन्छ। त्यसैले हामीले पनि बरोबर मसँग धन छ भनेर हिसाब किताब गर्ने होइन, मसँग छोराछोरीहरू छ, मेरो नाम छ, मेरो दाम छ, मेरो काम छ, यो चीजहरू त तपाईहरुले सबै यही धरतीमा तपाईले छोडेर जाने हो। यो सारा चीज छोडेर जानेलाई तपाईले चाहिँ आफ्नो बाटो खर्च सम्झिरहनु भएको छ भने तपाई हामीले धेरै भूल गरिरहेका हुन्छौं। तर वास्तवमा जीवनको बाटो खर्च भनेको हामीले काय वाक चित्तद्वारा गरिएका कुशल धर्महरू, कुशल कर्महरू नै हाम्रो जीवनको बाटो खर्च भएर हरेक जन्ममा तपाईको लागि सुख शान्ति छरिदिने कार्य तपाईको त्यही कर्म र धर्मले बाहेक अरु कसैले पनि गर्न सक्दैन। कुनै पनि देवता ब्रह्माले पनि गर्न सक्दैन, कुनै पनि ज्ञाति बन्धुले पनि त्यस्तो गर्न सक्दैन। त्यसैले भगवान बुद्ध स्वयंले पनि भन्नु भएको छ, आफ्नो शुद्ध चित्तले जति आफूलाई उपकार गर्न सक्छ त्यति उपकार कसैले पनि यो संसारमा कसैले पनि गर्न सक्दैन। त्यसैले आफ्नो कर्म र धर्मलाई शुद्धि गर्न सकियो भने तपाई बाटो खर्च भएको व्यक्ति भइयो र तपाईले त्यो बाटो खर्चबाट एक न एक दिन निर्वाण धर्मसम्म पनि यात्रा गर्न सक्नुहुनेछ। त्यसैले 2-4 दिन बाँच्ने समयमा यो छोडेर जाने सम्पत्ति, धन सम्पत्ति, ज्ञाति बन्धु आदि इत्यादिहरूमा आसक्त नभइकन लिएर जाने सम्पत्ति कर्म र धर्ममा आजैदेखि अहिलेदेखि हामीले काय वाक चित्तलाई सम्पादन गर्न सक्नुपर्छ भनेर भगवान बुद्धले हामीलाई प्रोत्साहन गरिराख्नु भएको छ। त्यसैले
जीवनमा हामीले लिएर जाने सम्पत्ति भनेको मात्र आफ्नै कर्म र धर्म हो। कर्म र धर्म मात्रै हामीले लिएर जाने हो, अरू सारा चिज खिएर जाने हो भनेर हामीले बुझ्नु आवश्यक छ। त्यसैले भगवान बुद्धको यो चारवटा स्मरणीय धर्महरू, एक नम्बरमा हामी मर्नुपर्छ। एक दिन जतिसुकै धनी जतिसुकै रूपमान भए पनि हामीले मर्नुपर्छ र एक दिन हामी खाली हात जानुपर्छ। एक दिन हामी एक्लै जानु छ र अन्ततः हामी यात्रा गर्दाखेरि हामीसँग बाटो खर्च कति छ। यो चारवटा धर्मलाई भगवान बुद्धले दिनानुदिन स्मरण गर्नुपर्छ है भनेर चार स्मरणीय धर्म देशना भगवान बुद्धले गर्नुभएको छ। र आज मैले तपाईहरूलाई यही चारवटा धर्महरू यो परित्राणको अनुभावले, भिक्षु सङ्घको सत्य वचनको परित्राणको अनुभावले यो दाता परिवारहरू लगायत उपस्थित सम्पूर्ण परिवारहरूमा यो चारवटा धर्म, यो स्मरणीय धर्महरू हृदयमा ग्रहण गर्न सकोस् भन्ने आशिका गर्दै आजको देशना मैले यहीँ टुङ्ग्याउने अनुमति चाहे। भवतु सब्ब मङ्गलम्। महापरित्राणको उपलक्ष्यमा धर्म उपदेश दिनुहुने हाम्रो भिक्षु महासङ्घका कार्यकारिणी सदस्य सिद्धिमङ्गल बुद्ध विहार पश्चिका प्रमुख विमलो भन्तेलाई धेरै धेरै साधुवाद छ। दाता